The cinema times, the cinema times. टर्न बाई टर्न गर्नु न पहिला यो हुन्छ गर्नु र के डर के घर के डेराको अब तपाईँहरू एकै ठाउँ उभिनुहोस् त यो वर्षको कुराहरू यो विषयमा किन परस्त्री उहाँहरूले सार्नु भयो जीवन भाइ र मेरो प्यारा सबैजना पत्रकार भाइ बहिनी र हाम्रो के घर केटेराको प्रोड्युसरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन बेला मैले सुटिङ गएको थिएँ त्यतिखेर मैले आफ्नो यो परस्त्रीको रिलिज डेट राखेको थिएँ र मैले जहिले पनि सुटिङमा जाँदाखेरि पहिला डेट चाहिँ मैले राख्छु, त्यसपछि मेरो डेटमा चाहिँ अरू फिल्महरू आउँछन् तर केही छैन हैन आउन्। अनि मैले चाहिँ यो फिल्म सार्नुको कारण मुख्य के भने मैले सुटिङ गर्दाखेरि नै हाम्रो हिन्दी र नेपाली दुईटा भाषामा बन्छ भनेको थियौँ र हिन्दी नेपालीमा त हाम्रो कम्प्लिट भयो, हिन्दीमा चाहिँ हामीले डबिङ गर्नको लागि उहाँ जान के अरे इन्डिया जानको लागि हामीलाई अलिकति टाइम अपुग भएको कारणले गर्दाखेरि यो के घर केटेरा मेरो दिपेन्द्र के खनाल भाइ आफै निर्देशक भएको कारणले र उहाँहरू पनि मेरो आफ्नै मान्छे भएको कारणले मैले मेरो परिस्थितिको डेट के घर केटेरालाई हस्तान्तरण गरेँ। धन्यवाद। आकस्मिक पर्यो होला तर अब हाम्रो यो धेरै सल्लाहपछि हामीले के घर केटेरा अस्ति भर्खर फिल्म सुटिङ सकायौँ र अब हामीलाई एउटा प्रपर डेट रिलिज गर्नको लागि चाहिरहेको थियो। अनि अब धेरै सरसल्लाह भयो, धेरै डेटहरू आयो, धेरै कुराहरू आयो अनि त्यसमाथि अनि अब हामीले कुन डेट अप्रोप्रिएट हुन्छ भनेर खोजिरहेको थियौँ। त्यही बेलामा अनि दिपेन्द्र सर अनि सबैजनासँग के भयो भने अब हाम्रो परस्त्रीको डेट 4 गते नै छ, सबभन्दा पहिला डेट डिक्लेयर गरेको हामीले नै हो, अब यो हाम्रै हो, प्रोडक्सन हो, मेरै हो भन्ने दिपेन्द्र सरको त्यो भनाइले अनि अब फिल्म मात्र चेन्ज गर्ने हो, परस्त्रीको ठाउँमा के केरेर लिएर भनेर उहाँको अनि हामी सबै सल्लाह गर्दाखेरि अनि हामी उहाँ जिजी दाई महेश दाईहरूसँग पनि सल्लाह गर्दाखेरि 4 गते एप्रोप्रिएट डेट हो, 4 गते जाउँ भन्ने कुरा भयो। अब आज हामी यही जानकारी तपाईँहरूलाई यही दिन आएको। थ्याङ्क यू। आदरणीय मम्मी, आदरणीय दाईहरू र आदरणीय सबैजनालाई मेरो नमस्ते। हाम्रो चाहिँ परस्त्री कार्तिक 4 गते हामीले रिलिज घोषणा गरेका थियौँ। हाम्रो चाहिँ नेपाली र हिन्दी भाषा दुईवटा भाषामा बनेको भएर हिन्दीमा चाहिँ हामीले डबिङहरू अनि पोस्टको कामहरू जस्तै मिक्सिङहरू अनि कलर ग्रेडिङ पनि हामी गर्छौँ इन्डियामा। त्यसैको कारणले हाम्रो टाइम अपुग भएर हामीले चाहिँ फिल्म सारेको छौँ 19 गते। अनि यो आफ्नै फिल्म हामी नभए पनि हाम्रो आफ्नै फिल्म के गर्ने केडेरालाई चाहिँ हामीले त्यो कार्तिक 4 गते डेट दिएका छौँ। एकदम सम्पूर्ण टिमलाई धेरै शुभकामना। धन्यवाद दिनुहुन्छ लगायत मसँग ग्यास अगाडि बस्नुभएको सम्पूर्ण पत्रकार साथीहरू र मसँग बस्नुभएको के घर केटेराको सम्पूर्ण टिम र परिस्थितिको टिम लगायत जिजिएका सम्पूर्ण टिम हामी यहाँ मसँग बसिरहेको छौँ। स्पेसली मैले बोल्नुपर्ने त खासै कुरा त छैन केही पनि, तर पनि अब के छ भनेदेखि अब हामीले स्टार्टिङमा परिस्थितिको मुहुर्तमा चाहिँ हामीले कार्तिक 4 गते भनेर हामीले फर्स्ट एनाउन्समेन्ट चाहिँ हामीले परिस्थितिको टिम हामी सबै बसेर चाहिँ हामी मुहुर्त पनि हामीले गरेको थियौँ। त्यसपछि के घर केटेरा चाहना चाहिँ संयोजन सहकार्य गर्नेमा चाहिँ परिस्थिति हुन्छ चाहिँ भर्खर दिदी र हाम्रो डाक्टर साहबले भन्नुभयो होइन, शरीरको कारण चाहिँ अब हिन्दीमा अझै बाँकी छ, त्यो काम बाँकी भएको भएर चाहिँ यो हाम्रै डेट हो। फेरि कार्तिक 4 गते चाहिँ पहिला परिस्थितिको डेट भएको भएर हामीले चाहिँ अब के गर्ने भन्दाखेरि ल ठिकै छ भने चाहिँ त्यो फागुन 19मा गएर चाहिँ के घर केटेरालाई चाहिँ हामीले सम्पूर्ण सबैजना बसेर चाहिँ हामी छलफल गरेर चाहिँ हामीले कार्तिक 4 गते ल्याएको छौँ। र कतिले लाग्छ होला सायद यो के घर केटेरा चाहिँ जुदा ल्याएको, बिल्कुलै होइन। आजको दिनसम्म हामीले सकेसम्म कुनै पनि फिल्ममा कसैको पनि फिल्ममा जुदाउने हाम्रो प्लान पनि छैन र यो विगतको गएको दिनहरूमा पनि जिजिएको टिमले हामीले कसैको फिल्ममा नि अहिलेसम्म जुदाएको पनि छैनौँ र पछिल्लो दिनहरूमा हामी जुदाउने छैनौँ। कहिलेकाहीँ त्यो समय र परिस्थितिले त्यो पर्ला, त्यो छुट्टै कुरो, तर हाम्रो कोसिस के रहन्छ भनेदेखि नेपाली चलचित्र उद्योगको हितको लागि र नेपाली चलचित्रको लागि चाहिँ हाम्रो जिजिए टिम हामी सधैँभरि सकेसम्म सिङ्गल डेटमा र सिङ्गल डेटसम्म चाहिँ हामी अगाडि बढ्छौँ। त्यही भएर नै यो के घर केटेरा चाहिँ अहिले धेरैले फिल्म एनाउन्समेन्ट गरेको भएर लाग्छ मान्छेले जुदाउन ल्याएको, तर होइन। परिस्थिति भने फर्स्ट डेट एनाउन्समेन्ट गरेको भएर
हामीले परस्त्रीको ठाउँमा चाहिँ के घर के डेरा ल्याएका हौँ। त्यही भएर मलाई आशा र विश्वास छ जसरी नेपाली चलचित्र उद्योगको लागि जसरी तपाईँहरूको भूमिका रहन्थ्यो हिजोको दिनमा, तपाईँहरूको जुन खालको ऊर्जा र जोसका साथ नेपाली चलचित्र उद्योगलाई तपाईँले माया गर्नुभएछ। यो घाम पानी नभनेर पानीमा भिजेर पनि तपाईँहरू आएर चाहिँ नेपाली चलचित्रलाई माया गर्नुभएछ। आशा र विश्वास छ के घर के डेरा लगायत परिस्त्री लगायत सम्पूर्ण चलचित्र उद्योगलाई माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। फेरि पनि तपाईँलाई यो के घर के डेरा कार्तिक 4 गते भयो र परिस्थिति चाहिँ फागुन 19 गते चाहिँ यो जिजे ग्रुपबाट चाहिँ वितरण हुँदैछ। आशा र विश्वास छ यसरी नै सम्पूर्ण निर्माता टिमहरूलाई धन्यवाद दिन्छु। आजसम्म उहाँहरूको माया साथ सहयोगले नै हामी जिजे टिम यहाँ छौँ। धन्यवाद। जीवन सर लगायत तपाईँहरू जति पत्रकार मित्रहरू अगाडि हुनुहुन्छ मञ्चको अगाडि, अनि यहाँ हामी अहिले परस्त्रीको टिम र के घर के डेराको निर्माण पक्ष दुईवटा टिम यहाँ भेला भएर चाहिँ हामीले खासै यो ठुलो प्रोग्राम त केही पनि गर्न खोजेको होइनौँ। हामीले एउटा चलचित्रलाई तयारी गरेर सुटिङ गरेर लिएर आइसकेपछि भोलि प्रदर्शनको टाइममा चाहिँ के गर्ने त भन्ने कुरामा हाम्रो सुटिङकै दौरानमा धेरै छलफलहरू भइरहेको थियो। त्यसमा पनि अब धेरै फिल्महरू आउने भइरहेको छ। के घर के डेरा हाल्दा अझै अर्को फिल्मको एउटा सङ्ख्या बढ्छ, के गर्ने भन्ने विषयमा चाहिँ यसै गरी हाम्रो दुईवटा निर्माण पक्षसम्म यो कुराहरू पुगेर शर्मिला दिदी, दिपन दाई, सुरज दाई लगायत हामी सबैजना बसेर कुरा गर्दा चाहिँ ठिक छ हाम्रो पनि पोस्टको कामहरू अलिअलि बाँकी छ। हामीले अब नेपाली भाषामा त सकायौँ, अलिकति टाइम बाँकी भएको हुँदा चाहिँ यो टाइम लाग्ने भयो। यसमा गरौँ न त रिप्लेस गरौँ, एउटा सट्टा अर्कै हो, आखिर हाम्रै फिल्म हो, अरूसँग नजाउँ, यसलाई चाहिँ पछि जाउँ, धेरै सङ्ख्या नबढाउँ भन्ने हिसाबले हामीले यो कार्तिक 4 मा चाहिँ देशभर लगायत अब अन्तर्राष्ट्रिय स्तरमा पनि गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ। फाइनल भइसकेको छैन, त्यो विस्तारमा हामी भन्छौँ भने अब चलचित्र राम्रोसँग चाहिँ हामीले सुटिङ गरेर सकेका छौँ। आजको दिनमा आएर एउटा सम्पूर्ण दर्शकहरूलाई नै चित्त बुझ्ने खालको होइन, पूर्ण पारिवारिक र मनोरञ्जनात्मक चलचित्र बनाएको छौँ हामीले यो के घर के डेरालाई चाहिँ। अब आशा छ तपाईँहरूले पनि यस्तै गरी हाम्रोलाई राम्रोलाई अनि नेपाली चलचित्रलाई माया गर्दै अगाडि बढाइदिनुहुन्छ होला होइन। त्यही हिसाबले दर्शकहरूले पनि हेरिदिनुहुन्छ होला। दर्शक चाहिँ हाम्रो अब भगवान् रूपी दर्शक भन्ने चाहिँ हाम्रो एउटा स्लोगन छ 2000 वर्ष अगाडिदेखि। सबै अब सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले कार्तिक 4 मा चाहिँ भगवान् रूपी दर्शक माझै लाँदैछौँ। अब हामीले अहिले छायाङ्कन समाप्त भएर अहिले हाम्रो पोस्टको काम भइरहेको छ। आज विशेष कारणवश चाहिँ निर्देशक दिपेन्द्र के खनाललाई चाहिँ आउन सक्नु भएन। उहाँको घरमा पूजा थियो, त्यो पूजाको चाहिँ मेन पात्र नै उहाँ नै हुनुहुँदो रहेछ। अहिलेसम्म पनि सकेको छैन भनेर चाहिँ हामीले वेट गर्दा पनि उहाँ पुग्नु भएन। त्यो भएर हामीले कार्यक्रमलाई अगाडि बढायौँ। हजुर हजुर, कलाकार र निर्देशक पनि नआइकन यो प्रदर्शन मिति तोकेको यो प्रेस मिट गरेर भन्न तपाईँहरूले किन हतार गर्नुभयो भन्ने प्रश्न आयो। यो प्रश्न चाहिँ यस्तो छ। हजुर यहीँ छ, माइकमै छु म। हाम्रो चाहिँ यस्तो थियो, प्रदर्शन मिति घोषणा गर्नको लागि हामी निर्देशक र निर्माण पक्ष टिम चाहिँ हिजोसम्म सबैजना रेडी नै थियौँ। त्यही भएर दिपेन सरको अलिकति मेरो काम छ सकिन्छ भनेको हिसाबले हामीले यो 4 बजेलाई प्रोग्राम राखेको हो। त्यो अलिकति पूजापाठ घरको केही कार्यक्रम भएको हुँदा नसकेको कारणले उहाँ आइपुग्नु भएन। अनि कलाकारहरू चाहिँ हामीलाई सुटिङ सक्दै पनि धेरै कलाकारहरू चाहिँ सुटिङमा दौडिनु पर्ने, अर्को प्रोजेक्टमा चाहिँ फ्लोरमा गइरहेको ठाउँमा चाहिँ जोइन हुन जानुपर्ने, त्यो विविध कारणहरू भएको हुँदा चाहिँ हामीले एउटा मिति सार्वजनिक हो चलचित्र रिलिज गर्ने भन्ने हिसाबमा चाहिँ यो भनौँ न के भन्ने यसलाई औपचारिक घोषणा मात्र हो। त्यो भएर धेरै चाहिँ गरेनौँ। यो हाम्रो सबैको टाइम मिलाउने चाहिँ जमर्को गरेनौँ भनौँ न आर्टिस्टहरूको। परस्त्री र के घर के डेरा मेरो दिपेन्द्र के खनाल मेरो जेठो छोराले बनाउनु भएको हो। त्यो कारणले गर्दाखेरि मेरो कान्छो छोराको फिल्म मैले जेठो छोरालाई दिनु उदारता भन्न मिल्दैन। यो एउटा माया हो, हामी एउटै हौ। धन्यवाद। आकस्मिक होइन भनेर धेरै डिस्कस गर्न दिनु हो। हामीले पाएको मेसेजमा पनि आकस्मिक थियो र यो कार्यक्रम आकस्मिक नै भएको हो। त्यसमा कुनै हामी सकै गर्दैनौँ। तपाईँहरू डराउनु भएको छ, हताश हुनुभएको छ हो कि होइन?
होइन अब के कुरामा डराउने के जस्तो कुरामा यो कुरा आज जुन प्रोग्राम तपाईँले गर्दै हुनुहुन्छ न्युज मात्र पठाएर प्रोग्राम नगरेको भए पनि खासै फरक पर्दैन क्या होइन कार्तिक 4 गते भन्दा पनि त्यत्रो ठुलो फरक पर्दैन। तपाईँले जसरी इमर्जेन्सी रूपमा प्रेस मिट बोलाउनुभयो होइन, जुन कुराहरू तपाईँले यहाँ घोषणा गर्नुभयो डेट मात्रै त्यत्रो धेरै ठुलो आकस्मिक हुनुपर्ने थियो जस्तो लाग्दैन क्या हामीलाई। होइन त्यही भएर पनि हामीले अघि युवराजले पनि भनिसक्यो, हामीले कलाकारहरू त्यस्तो धेरै इम्पोर्टेन्स चाहिँ दिएन। होइन एउटा सानो फङ्सन जस्तो फर्मल होइन, धेरै ठुलो प्रेस मिट पनि होइन, एउटा सानो फर्मल एउटा गर्न मात्र खोजेको होइन होइन। अनि त्यही भएर अघि हामीले आर्टिस्टहरूलाई पनि कसैलाई पनि खबर गरेनौँ होइन, किनभने त्यो फर्मल धेरै बनाइराख्नु पनि हाम्रो इच्छा थिएन। अब खालि यति हो कि पर्सलीले दिइसकेपछि एउटा इम्पोर्टेन्स होस् होइन, त्यो प्रेस रिलिज भन्दा पनि एउटा फर्मल होस् फर्मल प्रोग्राम होस् जस्तो भएर मात्र हामीले एउटा सानो इभेन्ट मात्र गरेको हो। अब त्यो अरू त त्यस्तो खासै के हो। ओके, यो डेट आयो कार्तिक 4 गते डेट आयो, अरू पनि फिल्म छ नभए यो फिल्म राम्रो भएर चलिरहेको छ, त्यसमा शङ्का छैन। अब यो कुरा गरिरहँदाखेरि के गरेर अलिकति यो डिजिटल विवादमा छ कि डिजिटल डिस्ट्रिब्युसन विवादमा छ। पहिला अर्को टिमले बनाउने बेलामा अलिक कहाँबाट पैसा लिएको अनि त्यो पैसाको लफडा छ, तपाईँलाई थाहा भएको कुरा होइन। त्यो लफडाले गर्दा कतै मुद्दा मामला पर्ने, मुद्दा मामला हाल्छु भन्ने कुरा पनि हामी सुनिरहेको छौँ। त्यसको तपाईँले त्यसलाई कसरी चाहिँ ट्याकल गरिरहनु भएको छ, त्यसलाई कसरी समाधान गर्नुहुन्छ? बजारबाट अलिअलि पैसा उठिसकेको छ, बुढासुब्बाबाट उठाएको छ भने सुनेको अर्को टिमबाट, अब यो टिमलाई पक्कै त्यो पैसा तिर्ने नतिर्ने भएको पर्ला नपर्ला के छ अलिकति भन्नु नि, अलिकति विवाद छ यो विवाद छ नि, अब सधैँ मैले फेस गरेर आइरहेको विवाद हो। एभ्री टाइम प्रेस कन्फरेन्स हुँदाखेरि, प्रेस मिट हुँदाखेरि, प्रेस के गरिरहेको न्युज आउने बित्तिकै सँगै विवादै आउँछ क्या। तर मैले यो कुरा 1000चोटि सायद अब एभ्री टाइम एउटै कुरा रिपिट गर्दा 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 त अब मोनोटोनस हुन्छ होला होइन। तर अब हाम्रो साइडमा तपाईँले पहिलोचोटि भन्दै हुनुहुन्छ है, गरिरहनु भएको होइन है, पहिलोचोटि भन्दै हुनुहुन्छ तपाईँले यो कुरा टिममा भन्नु होला धेरै पटक होइन हाम्रो सामु यो पहिलोचोटि क्लियर गर्नुहुन्छ होइन। मैले लास्ट टाइम हाम्रो प्रेस मिट गर्दाखेरि पनि मैले त्यहाँ उता भनेको थिएँ यही कुरा होइन, यही क्वेसन आएको थियो, मैले यही कुरा भनेको थिएँ। त्यो बेला मैले के भनेको थिएँ भने के खेलेर आधिकारिक रूपमा A+ इन्टरटेनमेन्टको नाम ब्यानरमा रजिस्टर्ड छ होइन। अब A+ इन्टरटेनमेन्टले रजिस्टर्ड गरेको यो मुभी A+ इन्टरटेनमेन्टले फर्मली कुनै संस्थासँग अथवा व्यक्तिसँग पैसा लिएको छ, एग्रिमेन्ट छ भने त्यसको भोगेदार हामी A+ इन्टरटेनमेन्ट के खेलेर टिम हुन्छ। तर कुनै व्यक्तिले अथवा कुनै अब त्यो त कन्ट्रोभर्सी सबैलाई थाहा छ, कुनै व्यक्तिले पर्सनली पैसा उठाएर फिल्मको नाममा न म फिल्म बनाउँदैछु भनेर पैसा उठाउँदै जान्छ र प्रोड्युसरलाई थाहा हुँदैन, ब्यानरलाई थाहा हुँदैन भने त्यसको रेस्पोन्सिबिलिटी ब्यानरले लिने कि नलिने, लिनुपर्छ कि पर्दैन, त्यति मात्रै क्वेसन हो क्या। अब तपाईँको क्वेसनमा कथा भनेर सिङ्गे लामाको नाम आएको छ, यो क्लियरली सिङ्गे लामासँग जोडिएको। अनि कथाकारलाई सिङ्गे दाल पहिला उहाँको नाम निर्माता नै थियो, पछि कथामा आयो। उहाँ कार्यकारी निर्माता हो। हामीले कति अनि त्यही शुभलाभ फिल्म्सको नाममा यो फिल्म आएन नि त, पहिलेदेखि नै यो फिल्म शुभलाभ फिल्म्सको अन्तर्गत परेको थिएन नि त यो फिल्म त होइन। A+ इन्टरटेनमेन्टले जबदेखि A+ इन्टरटेनमेन्ट यो फिल्ममा आयो, A+ इन्टरटेनमेन्टले मात्रै त लिड गर्यो नि। अब सिङ्गे दाईले मैले भने नि, हामीले सिङ्गे दाईलाई सिङ्गे दाईको कथा हो, त्यही भएर हामीले सिङ्गे दाईलाई कथाकार त राख्नै पर्ने भयो नि होइन। कथा सिङ्गे दाईको हुँदै गर्दा के केटेर नाम पनि उहाँले जोड्नु भयो हो, उहाँले नाम जोडाउँदै गर्दा उहाँ कार्यकारी निर्माता हुँदै गर्दा डिजिटल फिक्सहरू त्यसमा अब तपाईँहरूले हामी जिम्मेवार दिन्छौँ भन्नु पर्छ। अनि कार्यकारी निर्मातालाई डिजिटल राइट्स बेच्ने अधिकार हुन्छ त? त्यो मेरो सबभन्दा ठुलो क्वेसन हो कि कार्यकारी निर्मातालाई डिजिटल राइट्स डिस्ट्रिब्युसन राइट्स बेच्दै हिँड्ने अधिकार हुन्छ प्रोड्युसरलाई थाहा नभइकन? कार्यकारी राइट्स निर्माता भनेको के हो? उहाँको नि त समस्या स्यालेरी बेसमा इम्प्लोइ हो त उहाँ त मुभीमा। अनि जुन मुभीमा उहाँको नाम छैन, कार्यकर्ता निर्माता मात्रै छ, जुन मुभीमा उहाँको अथोरिटी नै छैन कि उहाँलाई त्यो साइन गर्ने, त्यो डिजिटल राइट्स गर्ने, त्यो डिस्ट्रिब्युसन राइट्स गर्ने, अनि उहाँले गर्दै हिँड्नुभयो र उहाँ दुईवटा पार्टी बिच अग्रिमेन्ट भयो। अनि पछि हामीले थाहा पाउँदाखेरि यस्तो भयो भनेर भन्दाखेरि अनि हामी नै अब हामीलाई पनि त थाहा थिएन नि त त्यो कुरा होइन। अब जस्तो अब अहिले कार्यकारी निर्माता युवराजजी हुनुहुन्छ,
युवराजीले ल मेरो यो कम्पनी छ म यो के केटेराको मान्छे हो डिजिटल राइट्स गरौँ भनेर भन्दाखेरि उहाँसँग गर्ने हो नि त डिजिटल राइट्स, उहाँसँग गर्ने हो डिस्ट्रिब्युसन राइट्स, कोसँग गर्ने त्यो त सम्बन्धित व्यक्तिले बुझ्नु पर्ला नि त। आजकलको जमानामा आधिकारिकता भन्ने त हुन्छ होला, फाइल हुन्छ होला, कहाँ रजिस्टर्ड छ के छ एउटा फर्मालिटी प्रोसेस त हुन्छ होला नि। अग्रिमेन्ट गर्ने बेलामा दुईटा पार्टीको कुनै फर्मल अग्रिमेन्ट भइरहेछ भने त्यो फर्मल अग्रिमेन्टमा सर्टेन डकुमेन्ट्सहरू त चाहिने होला नि, के पनि चाहिँदैन अग्रिमेन्ट गर्दाखेरि। अनि त्यो सबैको बोझ अनि अहिले भएन कारण पनि सिङ्गे लामा नै हो कि तपाईहरु निर्देशक परिवर्तन हो कारण के अन्तिम होइन। निर्देशक परिवर्तन हो त उहाँले हामी अस्ति पनि भनिसक्यौँ 2 वर्ष 2.5 वर्ष कोभिड अन्तरालमा धेरै कुरा भयो, पर्सनल कुरा धेरै आउँछ होइन। यो मुभी पनि अनि अब उहाँले सुब्रतजीले अब होइन म यो मुभी गर्दिनँ अब यस्तो यस्तो अब उहाँको पनि त अरू प्रोफेसनहरू छ नि त, धेरै कुरा उहाँले होल्ड गरेर बसिरहेको थियो नि त, उहाँले थेक्न सक्नु भएन होइन। अनि त्यो भएर त उहाँले आफैले हामीले दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको अग्रिमेन्ट हो नि त त्यो। त्यो ठुलो कुरा पनि त होइन नि त फेरि होइन, यस्तो ठुलो इस्यु बनाउनु पर्ने कुरा पनि त छैन नि त्यसमा। निर्देशक परिवर्तन भयो, उहाँको म्युचुअल अन्डरस्ट्यान्डिङमा छोड्नु भयो, सक्यो त। तर निर्देशकले एउटा भिडियोमा के भन्नु भएको छ भने तपाईँहरूले चाहिँ निर्देशकलाई दुधबाट झिङ्गा खाले चाहिँ खानुभयो अरे भन्नु। त्यो आर्टिकल मैले पनि पढेँ होइन। अनि अब सेल्फ ह्यान्ड यो कस्तो कुरा हो भने उहाँको ह्यान्ड राइटिङमा विकास बोर्डमा उहाँले निवेदन लिएर छोडेको छ। के कारणले छोड्नु भयो त्यो तपाईँहरूलाई उहाँ कपी विकास बोर्डमा जानुभयो त्यो कपी रजिस्टर्ड छ होइन। अब हामीले भनिराख्नु भन्दा पनि फर्मल के हो त त्यतिर जाउँ न। उहाँले आफैले खुद ह्यान्ड राइटिङ गरेर यो मुभी विकास बोर्डमा आफ्नो ह्यान्ड राइटिङमा गरेको कुरा पत्याउने कि अब म कुनै पेपरले भनेको कुरा पत्याउने। आधिकारिकता भन्ने त हुन्छ होला नि। उहाँले बोल्नु र लेखाइ फरक थियो भने बुझ्नु। यो तपाईँको अहिलेको एउटा क्वेसन थियो सिङ्गे लामा दाई पहिला चाहिँ कार्यकारी निर्माता हुनुहुन्थ्यो, अहिले चाहिँ कथाकार हुनुभएछ भनेर। यसमा म के भन्छु भने उहाँ कार्यकारी निर्माता चाहिँ कोरोनाभन्दा अगाडि कोभिडभन्दा अगाडि हुनुहुन्थ्यो र हामी फिल्म पनि त्यही टाइममा सुटिङमा जाने भनेर एकदम त्यसको सम्पूर्ण तयारी भएको थियो त्यो टाइममा। अब दुर्भाग्यवश यो कोरोना महामारी आयो, अब देश विदेश सबै ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो कोरोनाले सिङ्गे दाईलाई पनि गाउँ फर्कायो, सायद चेन्ज भएको छ। अनि त्यो बेला उहाँले माहौल क्रिएट गर्नुभयो, फिल्म बन्न सकेन। अब अहिले सिङ्गे दाई चाहिँ सम्पर्कविहीन नै जस्तो अवस्थामा 2-4 महिना 5-7 महिनासम्म सम्पर्कविहीन जस्तो कोहीसँग सम्पर्कमा नभइसके पछाडि फिल्म बनाऊ भनेर 54 लाख रुपियाँ त्यो बेला A+ इन्टरटेनमेन्टको पैसा चाहिँ गएको थियो। उहाँहरूको कति थियो मलाई थाहा छैन होइन, त्यो पैसा गएको छ। यो बेला नि फिल्म बनाऊ, सिङ्गे दाई हुनुहुन्न, अब के गर्ने त, फिल्म बनाऊ भन्दै हामी आउँदै डोर्याउँदै यो अब के घर केटेराको नामलाई मात्रै डोर्याएर आधिकारिक मान्छे हुनुहुन्न के गरौँ त भन्दाखेरि चाहिँ सिङ्गे दाईको सुवलामा फिल्मसको नाममा चाहिँ चलचित्र रजिस्ट्रेसन थिएन। त्यो चाहिँ कम्पनी अर्कै कम्पनीमा थियो, माउन्ट एभरेस्टको नाममा थियो चलचित्र लगाउने चाहिँ हजुर उहाँ थियो। अनि सिङ्गे दाई नभइसके पछाडि चाहिँ अब फिल्म बनाउने ल बनाऊ भनेर आउँदाखेरि सिङ्गे दाईको रचनालाई चाहिँ हामीले अब मार्नु भएन। जस्तै अब आजको दिनमा आएर त्यो बेला त सबै गयो, अब नयाँ तरिकाले फिल्म बनाउनु पऱ्यो, नयाँ तरिकाले अगाडि बढ्यो। त्यो हुँदा सिङ्गे दाईकै कथामा चाहिँ हामीले फिल्म बनाइरहेको हुँदा चाहिँ कथाकार सिङ्गे दाई भनेर सिङ्गे दाईको नाम चाहिँ हामीले यो के घर किटेराबाट हटाउँदैनौँ कहिले पनि होइन, हटाउन पनि चाहँदैनौँ र हट्दैन पनि थियो। त्यही भएर उहाँको नाम चाहिँ हामीले राखिरहेकै छौँ यसमा चाहिँ। अनि सुब्रत दाईको केसमा लास्टमा एउटा कुरा है, तपाईँको बोर्डमा पनि नाम छ मुख्य कलाकार दयान राई कथाकार विपिन कार्की होइन। त्यही दिन चाहिँ दयानजीको अर्को फिल्म पनि रिलिज हुँदैछ, त्यही दिन चाहिँ विपिन कार्कीको अर्को फिल्म रिलिज हुँदैछ। उहाँहरूलाई यो पनि रिलिज हुँदैछ भन्ने तपाईँलाई छलफल भयो कि भएन? हाम्रो यो सुटिङको बिचमा चाहिँ एकचोटि यस्तो छ, अब रिलिज कसरी गर्ने भन्ने कुरा हुँदा चाहिँ अब रिलिजको बारेमा छलफल गर्दै गरौँ भन्दा हाम्रो छलफल पनि राम्रोसँग भएन कोहीसँग पनि। अनि हामीले चाहिँ अब रिलिज गर्ने डेट पनि खासै पाइएन त्यो बेलादेखि यो बेलासम्म। हरेक दिनमा चाहिँ 2टा 3टा 4टा 5वटा फिल्महरू चाहिँ त्यस्तै गरी आइरहेको छन्। अनि सबैले एउटा यो माहौल चाहिँ हाम्रो फिल्मको माहौल चाहिँ एउटा रमाइलो कमेडी फुल्ली यो पारिवारिक ड्रामा
कमेडी ड्रामा भएको हिसाबले एउटा रमाइलो माहौलमा हामी पनि हालौँ न। हाम्रो सङ्ख्या धेरै हुने भएको कारणले चाहिँ हामीले उहाँहरूसँग परस्त्रीसँग डेट माग्यौँ, उहाँहरूको पनि अलिकति टाइम त्यस्तै रहेछ, उहाँहरूले दिनुभयो र हामीले त्यो सङ्ख्या बढाउने ठाउँमा चाहिँ एउटाको ठाउँमा अर्कोलाई रिप्लेस गरेको हामीले उहाँ हुनुहुन्छ उहाँसँग जुदाउने, उहाँ हुनुहुन्छ उहाँसँग जुदाउने भन्ने हिसाबले जुदाउनको लागि चाहिँ गरिएको छ। कलाकारले प्रमोसनको लागि समय गाह्रो होला भन्ने जुदाउनु त भइरहन्छ अब त्यो त अब के भन्ने त्यही बेला नै निर्भर हुन्छ। अब कसरी म्यानेज हुन्छ, कोही अब हामी सर्छौँ कि उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न कि भन्ने कुराहरू छ। अब अहिले सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। The Cinema Times, The Cinema Times.